अविरल वर्षासँगैको बाढी र पहिरोबाट 4 प्रमुख राजमार्गमा यातायात अवरुद्ध। मुगली नारायणगढ सडक खण्डका ठाउँ ठाउँमा पहिरो। कान्तिपुर समाचारमा आज भ्रष्टाचारको अनुसन्धान गरी मुद्दा चलाउने निकायका पदाधिकारीहरू नै विवादित। सामुदायिक विद्यालयमा कक्षा 11 र 12 को पढाइ सुरु भएको 3 दशकसम्म पनि छैनन् स्थायी शिक्षक। कास्कीको माछापुछ्रे गाउँपालिकाले थाल्यो भिर मौरीको मह काट्ने पर्यटन। शनिबारको स्वास्थ्य सल्लाहमा सर्पले टोकिहाल्यो भने के गर्ने र कस्तो सतर्कता अपनाउने। अन्तर्राष्ट्रियमा ब्राजिलका पूर्व राष्ट्रपति जायर बोल्सोनारोलाई सन् 2030 सम्म सार्वजनिक पदमा बस्न प्रतिबन्ध र खेलकुदमा 14औं साफ च्याम्पियनसिपको अपडेट। नमस्कार, अब मुख्य समाचार। कोशी प्रदेशमा नयाँ सरकार गठन प्रक्रियाबारे अन्यल। प्रदेश प्रमुख कानुनी परामर्शमा गठबन्धन दल बहुमतीय सरकारको पक्षमा हुँदा ठूलो दलले पाउनुपर्ने एमालेको तर्क। राष्ट्रसङ्घीय शान्ति मिसनको प्राथमिकतामा नेपाली सुरक्षाकर्मी 4000 सेना थप्ने नेपालको योजना भूराजनैतिक सन्तुलन मिलाउँदै शान्ति मिसनको सदुपयोग गर्न विज्ञको सुझाव। गाजालाई नियन्त्रित रूपमा खुला गर्न सकिने कानुन आयोगको सुझाव। चिकित्सकीय आधारबारे स्वास्थ्य अनुसन्धान परिषद अध्ययनमा असार मसान्तभित्रै सरकारलाई प्रतिवेदन बुझाइने। प्रहरीको गोली प्रहारबाट किशोरको मृत्यु भएको चौथो दिनसम्म पनि फ्रान्स अशान्त। विभिन्न शहरमा लुटपाट र आगजनी, 1300 प्रदर्शनकारी पक्राउ। र बङ्गलादेशलाई 1-0 गोलले हराउँदै कुवेत साफ च्याम्पियनसिपको फाइनलमा थप समयमा अल ब्लाउसीको निर्णायक गोल। भारत र लेबनान बीचको खेल जारी। नारायणगढ मोगलिङ सडक खण्डमा पटक पटक पहिरो खसेर बाटो अवरुद्ध भएपछि यात्रुहरू हैरानी खेप्न बाध्य भएका छन्। बिहिबार दिउँसोदेखि अवरुद्ध भएको यो सडक आज पनि पटक पटक अवरुद्ध भइरहेको छ। आज बिहान 10 बजे इच्छाकमाना 6 स्थित 3 नम्बर पुल क्षेत्रमा खसेको पहिरो हटाएर बाटो खुलाइए पनि केही बेरमै फेरि अर्को पहिरो खसेर बाटो अवरुद्ध भएको थियो। दिउँसो एकतर्फी बाटो खुलाएर सवारी आवागमन खुल्ला गर्दा माथिबाट खसेको पहिरोले एउटा कारमा क्षति पुगेको छ। दिनभर सिमसिम पानी परेपछि यस सडक खण्डका अन्य ठाउँमा पनि ससाना पहिरो खस्दा दिनभर नै सवारी आवागमन अस्तव्यस्त भयो, जसका कारण यात्रुले शास्ति भोगे। खाना पनि व्यवस्था केही छैन। हिजै नाइट चढेको अहिलेसम्म नि अब यही बाटोमा अल्पत्र परिरहेको। नारायणगढ मोगलिङ सडक खण्डको 3 नम्बर पुलसँगै भरतपुर 29 को मौरी खोलामा नयाँ बनेको पुल पहिरोले पुरिएको छ। यसैबीच अविरल वर्षाका कारण देशका 4वटा राजमार्ग अवरुद्ध भएको सडक विभागले जनाएको छ। मेची राजमार्गको केचना, चन्द्रगढी, चाराली, इलाम फिदिम तथा गणेशचोक, ताप्लेजुङ, ओलाङचुङगोला सडक अवरुद्ध भएका छन्। यस्तै तमोर करिडोरको चतरा, मूलघाट, माझीटार, अमरापुर डाँडा, गणेशचोक सडक र तानसेन रेडी कोरोला सडक अवरुद्ध भएको विभागले जनाएको छ। कोशी राजमार्गको रानी, विराटनगर, इटहरी, धरान, धनकुटा, हिले तथा लेखुवाघाट, तुम्लिङटार, खादबारी, नुम, किमानथाङका सडक पनि अवरुद्ध रहेको सडक विभागले जनाएको छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। सामान्य वर्षामा पनि सडक अवरुद्ध हुने समस्या समाधान गर्न कसले के गर्नु पर्ला? जनताको आवाज। बाटोहरू खन्दाखेरिमा चाहिँ नालीको व्यवस्थापन हुनुपर्ने, पूर्व तयारी नै हुनुपर्छ। संरचनाकै विकास गर्नु पर्यो। डोजरहरू त्यो तयार हुनु पर्यो। एप हेर्ने र एपमा कतै डिस्टर्बनेस छैन भने त आफ्नो आवाज जाओस्, सजिलो तरिकाले आओस् हुने गरी नेपाल सरकारले वातावरण बनाइदिनु पर्यो। आपतकालीन रूपमा कार्य गर्न सक्ने एक्टिभ मान्छे चाहिँ टिम चाहिँ एउटा ठाउँ-ठाउँमा व्यवस्था गर्नुपर्छ। पहिरोलाई चाहिँ हामीले रोक्ने होइन कि उसलाई छिटोभन्दा छिटो बाटो खुल्ला गरेर चाहिँ हामीले अगाडि बढाउने काम गर्नुपर्छ। विकासका नाममा गरिने जति पनि क्रियाकलाप छन् तिनीहरू चाहिँ दिगो विकासको अवधारणा अनुसार गर्नु सक्यो भने सडक व्यवस्थापन राम्रो बनाइदिनु पर्यो। नालीहरूको व्यवस्थापन गर्ने, डोजरहरूदेखि लिएर सबै स्काभेटरहरू चाहिँ सबै रेडी गरेर राख्नु पर्यो। जथाभावी डोजर लगाउने, बाटोघाटो खनेर जम्मै यो पहिरो जाने कारण त्यही हो। वर्षा पर्नुभन्दा अगाडि सडकहरू मर्मत गर्नुपर्छ। ठेकापट्टाहरू, रोड सडकहरू निर्माण गर्नको लागि दिएछ। यसलाई चाहिँ वर्षात आउनुभन्दा अगाडि नै समयमै यसलाई निर्माण गर्नुपर्छ। स्थानीय तहहरूको बजेट वृद्धि गरेर सडक विभागकै एउटा शाखालाई नै स्थानीय तहको अख्तियारसहित स्थापना गर्यो भने यसले एउटा नीतिगत रूपमा समस्या समाधान हुन्छ। सडक निर्माण चाहिँ गुणस्तरीय रूपमा हुनु पर्यो। सरकारले सर्वप्रथम त यसको दीर्घकालीन निकासका कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ। स्थानीय तह र
आम नागरिकको नै महत्त्वपूर्ण हात रहन्छ। स्थानीय सरकारले नै चाहिँ पहल गर्नुपर्ने हुन्छ। प्रकृतिमाथि दोमन भयो, त्यसै कारणले गर्दा सानोतिनो पानी आउँदा पनि बाटोघाटोमा पहिरो जाने गर्दछ। डोजरको कारणले गर्दा थर्केर जाने के अरे अब भत्किने, सानो पानी आउँदा पनि पहिरो जाने, बाटाघाटा थुनिने। कोशी प्रदेश सभामा विश्वास गुमाएर शुक्रबार नेकपा एमाले नेतृत्वको सरकार ढले पनि नयाँ सरकार गठनको प्रक्रिया अघि बढेको छैन। संविधानको कुन धारा अनुसार सरकार बनाउने भन्नेमै एमाले र गठबन्धन दलबीच मत बाजिएको छ। नयाँ सरकार गठनको आह्वान अघि प्रदेश प्रमुख परशुराम खापुमले कानुनी परामर्श थालेका छन्। 93 सदस्यीय कोशी प्रदेश सभामा बहुमतको सरकार गठनका लागि 47 मत आवश्यक पर्छ। शुक्रबार प्रदेश सभामा 46 मत मात्रै पाएपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वास गुमाए। तर नयाँ सरकार बनाउन पहिले जस्तै संविधानको धारा 168 को उपधारा 2 अनुसार नै जाने या उपधारा 3 अनुसार अघि बढ्ने भन्नेमा विवाद देखिएको छ। उपधारा 2 अनुसार गठबन्धन सरकार बन्छ भने उपधारा 3 मा जाँदा ठूलो दलको हैसियतमा एमाले अल्पमतको सरकार बनाउन पाउँछ। कोशी प्रदेश सभामा एमाले ठूलो दल हो। यसअघि सरकार परिवर्तन भएका गण्डकी र लुम्बिनी प्रदेशमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम नै गठबन्धन कम्पोजिसनको हिसाबले 2 बन्ने अवस्था छैन। त्यसकारणले जाने अब 3 हो भने हो क्या एमाले 2 को विरोध गरे हैन। 2 हुँदै हुँदैन, 2 को बन्नै सक्दैन भनेकै हैन। एमालेको दाबी विपरीत गठबन्धन दलहरूले पनि आफूहरूसँग बहुमत भएकाले उपधारा 2 अनुसार नै सरकार गठनको आह्वान हुनुपर्ने माग गरेका छन्। गठबन्धन दलमा 47 सदस्य हामी छौँ। कोशी प्रदेश सभामा कुल सदस्य सङ्ख्या 93 हो। 47 सदस्य हामी गठबन्धन दलमा आबद्ध भएका माननीय सदस्य भएका कारणबाट हाम्रो यो बहुमत पुग्छ। प्रदेशको जटिल अङ्क गणितका कारण एकमत नपुगेर शुक्रबार एमालेको सरकार ढलेको हो। यहाँ एमालेका 40 र राप्रपाका 6 सदस्य छन्। 1 सिट रहेको जनता समाजवादीको समर्थन नपाउँदा मुख्यमन्त्री कार्कीले बहुमत गुमाएका हुन्। संविधानको धारा 168 को उपधारा 2 अनुसारको सरकारले विश्वास गुमाएपछि फेरि सोही व्यवस्था अनुसार नै सरकार बन्छ या ठूलो दलको भागमा जान्छ। यसमा प्रदेश प्रमुखको भूमिका निर्णायक जाने, यो उपधाराबाट यो उपधारामा जाने भनेर जसरी भनिँदैछ त्यो सही संवैधानिक विश्लेषण होइन। त संविधान अनुसार धारा 168 को सम्पूर्ण प्रक्रिया खुला हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको प्रदेश प्रमुखको हो। उहाँले के ग्यारेन्टी गर्नुपर्छ भने उपलब्ध चाहिँ कस्तो किसिमको स्थिर र बलियो सरकार हुन्छ त्यो सरकारलाई बाटो दिने हो। कोशीमा गठबन्धनतर्फ पनि एमालेसँग जस्तै सभामुख बाहेक 46 मत मात्र छ। नेपाली काङ्ग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13 र नेकपा एकीकृत समाजवादी पार्टीका 4 सदस्य छन्। उनीहरूलाई जसपाको 1 सिट थपिँदा मात्रै सरकार बनाउन आवश्यक 47 सिट पुग्छ। तर माओवादीका सभामुख बाबुराम गौतमले मत नहाल्ने हो भने गठबन्धनलाई पनि बहुमत पुग्दैन। सरकार गठनमा सभामुखले मतदान गर्ने कि नगर्ने भन्नेमा विवाद छ। विवादकै बीच आइतबार प्रदेश प्रमुखबाट नयाँ सरकार गठनका लागि आह्वान गर्ने तयारी भइरहेको छ। यसैबीच नयाँ सरकारको नेतृत्व आफ्नो भागमा पार्न काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू संघीय राजधानी काठमाडौँ आएका छन्। काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा नेतृत्वको टोली शुक्रबार नै राजधानी आएको हो। माओवादी संसदीय दलका नेता इन्द्र बहादुर आङबो पनि शनिबार काठमाडौँ आएका छन्। संसदको काम कारबाही प्रभावकारी हुन नसकेको टिप्पणी भइरहेका बेला सभामुख देवराज घिमिरेले संसदलाई प्रभावकारी बनाउन राजनीतिक दलहरूले नै भूमिका खेल्नुपर्ने बताए। 65औं संसद दिवसको अवसरमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले संसद जनअपेक्षा अनुसार चल्न नसकेको स्वीकार गरे। राष्ट्र र जनताको आवश्यकता अनुसार कानुन निर्माण गर्ने र भएका कानुनलाई सरकारले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै जानुपर्ने उनको भनाइ छ। जनता र राष्ट्रको आवश्यकता अनुसार अहिलेको आवश्यकता र खाँचो अनुसार काम गर्न सकिरहेको छ कि छैन? छैन भने कानुनको अभावमा छैन, कानुनहरू बनाऊ। कार्यान्वयनको अभावमा छ भने कार्यान्वयन गर्नको लागि सरकार वा अन्य अङ्गहरू कसलाई एक्टिभ पार्नुपर्छ, कसरी पार्नुपर्छ त्यसको बारेमा छलफलहरू गरौँ। होइन यसको लागि संविधानका यी कुराहरू नै बाधक छन् भन्ने कुराहरू आउँछ भने पनि मलाई लाग्छ यो फोरमले यसको बारेमा बहस छलफलहरू चलाउन उचित हुन्छ।
पूर्व सभामुख दमननाथ ढुङ्गानाले प्रशासन कानुन बाहिरबाट चलिरहेको धारणा राखे। उनले संसदले बनाएका कानुन प्रशासनले नमान्नु भनेको संसदको अपमान भएको पनि बताए। अर्का पूर्व सभामुख अग्निप्रसाद सापकोटाले नेपालका राजनीतिक दलहरूमा लोकतान्त्रिक आचरणको अभाव भएको टिप्पणी गरे। लागु औषधका रूपमा प्रयोग हुँदै आएको गाँजालाई खुला गर्नुपर्ने बहस चलिरहँदा कानुन आयोगले नियन्त्रित रूपमा खुला गर्नु उपयुक्त हुने सुझाव गृह मन्त्रालयलाई दिएको छ। सरकारले औषधिका रूपमा गाँजाको प्रयोगबारे कानुनी र चिकित्सकीय आधारबारे अनुसन्धान गरिरहेको छ। आगामी आर्थिक वर्षको बजेटमा औषधिजन्य प्रयोगका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने उल्लेख गरिएको छ। कानुन आयोगले गाँजा प्रयोगमा बन्देज लगाइए पनि खेती र प्रयोग निर्वाध भइरहेको सन्दर्भ उल्लेख गर्दै खुला गर्ने बारे थप अध्ययन गर्न सुझाव दिएको छ। आयोगले कानुन बनाएर नियन्त्रित प्रयोगका लागि गाँजालाई अनुमति दिन सकिने जनाएको हो। व्यावसायिक खेती तथा औद्योगिक प्रयोजनमा गाँजाको प्रयोगबारे थप अनुसन्धान गर्न आयोगले भनेको छ। सुझाव प्रतिवेदनमा अन्तर्राष्ट्रिय कानुनमा भएका प्रावधान, गाँजा खुला गरेका देशका कानुन, नियन्त्रित प्रयोग भइरहेको देशले लिएका आधार र बनाइएको मापदण्ड समेत समेटिएका छन्। तर कानुन आयोगका अधिकारीहरू भने प्रतिवेदनबारे बोल्न तयार छैनन्। गृहले कानुन मन्त्रालयलाई गाँजा सम्बन्धी अवधारणा पत्र पठाउँदै त्यसमा प्रारम्भिक सहमति मागेको थियो। तर कानुन मन्त्रालयले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा आएको अवधारणा पत्रको स्वामित्वमाथि प्रश्न उठ्ने भन्दै पुष्पकमल दाहाल नेतृत्वको सरकार गठनपछि गृहलाई नै फिर्ता पठायो। नेपाल कानुन आयोगले केही समय लगाएर 5-7 महिना लगाएर यो गाँजाको विषयमा तुलनात्मक अध्ययन समेत गरेर एउटा प्रतिवेदन हामीलाई दिएको छ। त्यो प्रतिवेदन हामीले गृह मन्त्रालयमा पठाइसकेका छौँ र त्यो सैद्धान्तिक सहमति दिने विषय चाहिँ सरकारको परिवर्तनसँगै हामीले के भन्यो भने अब सरकारको परिवर्तन भयो, अब नीतिगत स्वामित्वको कुरा आउँछ, नयाँ सरकार गठन भइसकेपछि त्यस हुनाले अरू सामान्य प्रक्रिया सरह अरू धेरै विधेयक त्यसरी फर्किँदाखेरि त्यो पनि हामीले सामान्य प्रक्रिया सरै फिर्ता गरेका छौँ। अर्कोतर्फ कानुन मन्त्रालयले आयोगलाई गाँजाको कानुनी वैधताबारे अनुसन्धान गर्न पनि निर्देशन दिएको थियो। आयोगको प्रतिवेदन कानुन मन्त्रालय हुँदै अहिले गृहमा पुगेको छ। भनौँ न व्यावसायिक रूपमा खेती गर्दा अथवा औषधिको प्रयोजनको लागि मात्रै खेती गर्न दिँदा के किसिमको त्यसको राम्रा नराम्रा दुईटै कुराहरू छन् यसमा। फेरि यो एउटा लागु पदार्थ पनि हो र यसले धेरैको चाहिँ जिन्दगी नै बर्बाद पारेको र दिन प्रतिदिन फैलिएको, नेपालमा पनि यो सङ्ख्या दिन प्रतिदिन बढिरहेको अवस्था पनि छ। दुईटै पाटो सँगसँगै हेर्नुपर्ने भएको हुनाले यसका एक्सपर्टहरूले दिएको सुझावको आधारमा चाहिँ यो अगाडि बढ्छ जस्तो लाग्छ मलाई। गृह मन्त्रालयसँग गत माघ 17 गते सम्झौता गरेपछि स्वास्थ्य मन्त्रालय मार्फतको स्वास्थ्य अनुसन्धान परिषदले गाँजाको औषधीय प्रयोजनका लागि पहिलो पटक अनुसन्धान थालेको छ। परिषदले गाँजा खेती धेरै हुने जिल्लामा अनुसन्धानकर्ता खटाएको छ। परिषदका अनुसार मकवानपुर, कैलाली लगायतका जिल्लामा गाँजाको प्रयोग र त्यसले हुने उपचारका विषयमा अनुसन्धान जारी छ। परम्परागत रूपमा गाँजाबाट हुने रोग निवारण र प्रयोगकर्तामाथि परेका असरमा केन्द्रित भएर अनुसन्धान हुँदैछ। परिषदले असार मसान्तभित्रै प्रारम्भिक प्रतिवेदन बुझाउने बताएको छ। नेपालको हिस्ट्रीमा र विश्वको हिस्ट्रीसँग कम्पेयर हिसाबले गाँजाको चाहिँ तपाईँको अवस्था के थियो, कसरी प्रयोग भन्थ्यो, कुन देश रिभ्यूले के भनेका छन्, कुन तथ्यले के भने, कुन स्टडीले के भने सहित र सामान्य एउटा बोटनिकल सर्वेको रिपोर्ट आउँछ। एकदम सिम्पल रिपोर्ट आउँछ र त्यसबाट हामीलाई गाइड निर्देशित गर्छ र कसरी जाने भन्ने। यो ल्याएपछि हामीले चाहिँ त्यसको स्टडी गर्ने हो हैन। त्यसको बोटनिकल हिसाबले, साइन्सको हिसाबमा त्यसको टेक्सोनोमी दिएको अनुसार चाहिँ साथीहरूले रिपोर्ट दिन्छ। रिपोर्ट आउँदाखेरि हामी सबै कुरा बताउँछौँ। लागु औषध नियन्त्रण ऐन 2033ले गाँजालाई लागु औषधका रूपमा राखेर प्रतिबन्ध लगाएको छ। तर यसलाई निषेधित वस्तुको सूचीबाट हटाउन संसददेखि सडकसम्म माग हुँदै आएको छ। गाँजालाई दुर्व्यसनको स्रोत मान्नेहरूको जमात पनि ठुलो छ। 2076 सालमा गरिएको एक अध्ययनले 1,30,000 लागु औषध प्रयोगकर्ता नेपालमा भएको देखाएको थियो। अध्ययनले हरेक वर्ष 5% लागु औषध प्रयोगकर्ता थपिने गरेको देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ। सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार र अनियमितता गरेमा अनुसन्धान गरी मुद्दा चलाउने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छ। तर आयोगको नेतृत्वमा पुगेकाहरू नै विवादमा तान्ने गरेका छन्।
सुरुवाती चरणमा ठूला भ्रष्टाचारको छानबिन गरी चर्चामा आउने गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग केही वर्ष यता सुस्त देखिएको छ। बरु यसका प्रमुख आयुक्त तथा आयुक्त नै पदीय दुरुपयोगमा मुछिने क्रम बढेको छ। तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा मुख्य सचिव रहेका लोकमान सिंह कार्कीलाई 2070 सालमा अख्तियार प्रमुख बनाइयो। क्षेत्राधिकार बाहिर गएको भन्दै उनीमाथि 157 सांसदले महाभियोग प्रस्ताव दर्ता गरेपछि उनी निलम्बित भए। पछि सर्वोच्च अदालतले कार्कीलाई अख्तियार प्रमुख बन्न अयोग्य ठहर गर्यो। संवैधानिक संरचना नै यस्तो भयो कि मिलिजुली नभइकन सरकार नबन्ने, मिलिजुली सरकार भएपछि सबैले सबै ठाउँ भाग खोज्ने, भाग खोज्दाखेरि चाहिँ असक्षम मान्छे पनि जाने। अब यो त नेचुरल प्रोसेस हो। त्यसैले संविधानको जुन पार्लियामेन्टको गठन सम्बन्धी जुन व्यवस्था छ त्यसलाई नै पुनर्विचार गर्नुपर्ने व्यवस्था आयो। कार्कीपछि प्रमुख आयुक्त बनेका दीप बस्नेत पनि भ्रष्टाचार काण्डमा मुछिए। भौतिक पूर्वाधार मन्त्रालयको सचिव रहँदा ललिता निवास जग्गा प्रकरणमा उनको संलग्नता देखियो। अहिले उनी विशेष अदालतमा तारिख धाइरहेका छन्। बस्नेतपछि अख्तियारको नेतृत्व सम्हालेका पूर्व गृह सचिव नवीन घिमिरेले भ्रष्टाचारका फाइल खोल्नै नसकेको आरोप लाग्यो। उनले नेपाल आयल निगमको जग्गा खरिद प्रकरणको फाइल तामेलीमा राखिदिएका थिए। घिमिरे नेतृत्वको आयोगका तत्कालीन आयुक्त राजनारायण पाठकको त अडियो टेप नै बाहिर आयो। उनी विशेष अदालतबाट दोषी समेत ठहर भइसकेका छन्। अख्तियार फेरि कस्तो भयो भने कसैलाई छुटाउनुभन्दा कुनै स्वार्थ समूहको प्रभावकारी स्वार्थ समूहको चाहिँ नि निर्देशनमा काम गरेको पनि त्यो पनि चाहिँ नि कता कता आभास हुन थालेको स्थिति चाहिँ नि यो 5-7 वर्ष 10 वर्षभित्र चाहिँ नि सुनिएको छ। त्यो आभास भएको छ। हालका अख्तियार प्रमुख प्रेम कुमार राई पनि नियुक्ति प्रक्रियादेखि नै विवाद मुक्त छैनन्। उनी पर्यटन सचिव रहँदा नेपाल एयरलाइन्सको जहाज खरिद प्रक्रियामा सहभागी बनेका थिए। अहिले राईको नाम गृह सचिव हुँदा नक्कली भुटानी शरणार्थी प्रकरणसँग गाँसिएको छ। अख्तियारमा नक्कली भुटानी शरणार्थी प्रकरणको उजुरी नै तामेलीमा राखेको आरोप उनीमाथि छ। अब स्वयं अख्तियारको नियुक्तिमा प्रश्नवाचक चिन्ह छ, त्यसैमा मुद्दा परिरहेछ हैन। किनभने विशेष किसिमको व्यवस्था गरेर अध्यादेश ल्याएर हैन अनि संशोधन गराएर नियुक्त गरिएका मान्छेहरू उनीहरू न्यायाधीशहरूमा पनि त्यो कुरा छ। त्यसकारण हाम्रो सम्पूर्ण व्यवस्थामै एउटा भद्रगोल चाहिँ जनताले देखिराखेका छन्। अख्तियारको नेतृत्वमा पुगेकाहरू स्वस्थ र प्रतिस्पर्धी हुनुपर्ने मान्यता छ। तर राजनीतिक आड भरोसामा पदमा पुगेकाहरू विपक्षीलाई ठेगान लगाउने र आफू निकटलाई जोगाउन नै केन्द्रित हुने गरेको जानकारहरू बताउँछन्। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जवाफदेहिता कहाँ छ? जवाफदेहिता कहीँ पनि छैन। जवाफदेहिता नभएकै कारणबाट पनि त्यहाँका आयुक्त प्रमुख आयुक्तहरू को नियुक्तिदेखि लिएर तिनीहरूको क्रियाकलाप तिनको आचरण सधैँ विवादास्पद भएको छ र त्यो संस्था भ्रष्टाचार नियन्त्रण गर्ने भनेर स्थापना भएको जुन संस्था छ त्यो संस्था नै सधैँ विवादास्पद छ। त्यस्तो विवादास्पद संस्थालाई राखेर त्यसले भ्रष्टाचार नियन्त्रण गर्छ भनेर कसरी भन्न सकिन्छ? अख्तियारको नेतृत्व गर्नेहरू नै भ्रष्टाचार काण्डमा मुछिनु कुशासनको कुरूप उदाहरण हो। यस्तो व्यथिति रोकेर अख्तियारको शाखा बचाउनका लागि सरकारले बेलैमा ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संघीयता कार्यान्वयनको 8 वर्षसम्म पनि प्रदेशलाई चाहिने कानुन किन नबनाइएको होला? A. केन्द्रीकृत मानसिकता, B. अधिकारमा अस्पष्टता र C. ढिलासुस्ती गर्ने बानी। जनमतको अन्तिम परिणाम यस्तो छ। A. केन्द्रीकृत मानसिकतामा 55%, B. अधिकारमा अस्पष्टतामा 20% र C. ढिलासुस्ती गर्ने बानीमा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत भ्रष्टाचार नियन्त्रण गर्ने निकायकै पदाधिकारी विवादमा तानिनुलाई के भन्ने? ए. दलीय प्रभाव, बी. निगरानी नपुगेर र सी. नैतिकताको खडेरी। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वास्ते टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
रुस युक्रेन युद्धले विश्व शक्ति राष्ट्रबीच ध्रुवीकरण चलिरहेको छ। नेपालमा पनि चीन, अमेरिका र भारत जस्ता शक्ति राष्ट्रको चासो बढ्दै गएको छ। यही कारण नेपाल भू राजनीतिक चपेटाबाट जोगिनुपर्ने अवस्था देखिँदै आएको छ। तर संयुक्त राष्ट्र सङ्घले भने शान्ति मिसनमा नेपाली सुरक्षाकर्मीको परिचालनलाई प्राथमिकतामा राखेको छ। पछिल्लो 1 वर्षमा राष्ट्रसङ्घ उच्च पदाधिकारीहरूको लगातारको भ्रमण त्यसैको परिणाम हो। संयुक्त राष्ट्रसङ्घका लागि शान्ति मिसनका उपमहासचिव जीन पियर ल्याक्रोइस नेपालको 3 दिने भ्रमण सकेर शुक्रबार फर्किए। उनले भ्रमणका क्रममा प्रधान सेनापति, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रमुखसँग भेट गरे। उनको नेपाल भ्रमण आफैमा निकै महत्त्वपूर्ण थियो, किनकि 2 साता अघि मात्रै राष्ट्रसङ्घमा संलग्न 47 सदस्यीय राष्ट्रहरूको सुरक्षा सम्बन्धी सम्मेलन दक्षिण एसियामै पहिलो पटक नेपालमा भएको छ। पछिल्लो 1 वर्षमा शान्ति मिसनसँग जोडिएका राष्ट्रसङ्घीय 6 उच्च पदाधिकारीले नेपाल भ्रमण गरिसकेका छन्। शान्ति मिसनमा योगदानका हिसाबले विश्वकै दोस्रो ठूलो देश भएकाले पनि नेपाल राष्ट्रसङ्घको उच्च प्राथमिकतामा परेको हो। अहिले 6000 भन्दा बढी नेपाली सुरक्षाकर्मी विभिन्न 12 मुलुकमा तैनात छन्। त्यसलाई बढाएर 10,000 सम्म पुर्याउन सकिने नेपालले प्रतिबद्धता जनाउँदै आएको छ। अझ सबैभन्दा धेरै महिला सैनिक खटाउनेमा पनि नेपाल पहिलो देश बनेको छ, जसले 601 महिला शान्ति सैनिक परिचालन गरेको छ। सुडान, लेबनान, लिबिया लगायतका द्वन्द्वग्रस्त मुलुकमा जोखिमपूर्ण अवस्थामा निष्पक्ष भूमिका निर्वाह गर्न सक्ने भएकाले पनि नेपाली सुरक्षाकर्मीको माग बढेको छ। शान्ति स्थापनार्थ तैनात रहने शान्ति सेना अथवा सुरक्षाकर्मीहरूको, शान्ति सैनिकहरूकै सुरक्षा पनि जटिल र चुनौतीपूर्ण बन्दै गइरहेको छ। त्यो मिसनमा तैनात भइसकेपछि मिसनको म्यान्डेट पुरा गर्नका लागि त्यहाँ आइपर्ने जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि यो वा त्यो पूर्व शर्त नराखिकन नेपालीहरूले त्यहाँ आइपर्ने जिम्मेवारीहरू निर्वाह गर्दै आइरहेका छन् र यो चाहिँ संयुक्त राष्ट्रसङ्घको लागि पनि एउटा ठुलो एसेट अथवा सबैभन्दा ठुलो भरोसाको विषय हो। एकातिर अन्तर्राष्ट्रिय मिसनमा नेपाली सैनिकको निष्पक्षताको प्रशंसा भइरहेको छ भने अर्कोतिर चीन, अमेरिका र भारत जस्ता शक्ति राष्ट्रहरूको भू राजनीतिक रणनीतिको जोखिममा नेपाल पर्दै आएको विश्लेषण भइरहेका छन्। नेपाली सुरक्षाकर्मीको योगदानलाई देखाएर नेपालले तटस्थ परराष्ट्र नीतिलाई राष्ट्रसङ्घमा पनि स्पष्ट रूपमा उठाउन सकेको छैन। भारत र चीनले समेत शान्ति मिसनमा योगदान गर्ने उत्कृष्ट 10 भित्र पर्ने भन्दै आफूलाई शान्तिप्रिय बनाउन खोजिरहेका छन्। यस्तो परिस्थितिमा नेपालले शान्ति मिसनमा खटिएका सुरक्षाकर्मीलाई राष्ट्रिय शक्तिका रूपमा प्रयोग गर्न नसकेको विज्ञ बताउँछन्। अब भारत र चीनले त यो शान्ति सेना पठाउनलाई जुन कार्य छ यसलाई उनीहरूले एकदमै महत्त्वको साथ हेरिराखेका छ, उनीहरूले पनि हैन। त्यसैले नेपाल जस्तो देशले त झन् एकदम महत्त्वको साथ हेर्नुपर्छ र योगदान जति दिन्छौँ त्यति नै मात्रामा हामीले प्रचार पनि गर्नुपर्छ। हरेक फोरममा, जस्तो भने जनरल एसेम्ब्लीमा बोल्दाखेरि, हाम्रा प्रधानमन्त्रीहरूले चाहिँ अरू अन्तर्राष्ट्रिय फोरमहरूमा बोल्दाखेरि नेपाल को भनेर चिनाउने एउटा चाहिँ सशक्त, अहिले सशक्त माध्यम नै हाम्रो चाहिँ योगदान हो शान्ति सेनामा। नेपाली सुरक्षाकर्मीले शान्ति मिसन मार्फत पनि राष्ट्रिय अर्थतन्त्रमा योगदान दिने गरेका छन्, जहाँबाट हरेक वर्ष 14 करोड अमेरिकी डलर भित्रनी गरेको छ। विश्व शक्ति राष्ट्रहरूको बढ्दो ध्रुवीकरणबाट जोगिने नेपालको उपयुक्त विकल्प भनेकै शान्ति सेना भएकाले यसलाई राजनैतिक नेतृत्वले महासभाहरूमा उठाउन सक्नुपर्ने सुरक्षा मामिलाका प्राध्यापक बताउँछन्। हामी कतैतिर पनि लाग्दैनौँ, न्युट्रल छौँ हामी भनेर त्यस किसिमबाट चाहिँ त्यहाँ आफूलाई प्रस्तुत गर्न सक्यो भनेदेखि भविष्य चाहिँ हाम्रो मा त्यति ठुलो प्रब्लम हामीलाई आउँदैन र नेबरहरूले पनि, हाम्रो छिमेकीहरूले पनि त्यो किसिमबाट हामीलाई चाहिँ पन्छाउन सक्दैन जस्तो मलाई लाग्छ। अमेरिकाले एसपीपी, चीनले ल्याएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई जस्ता सुरक्षा रणनीतिमा संलग्नता लागि दबाब दिँदै आएका छन्। शक्ति राष्ट्रहरूको क्षेत्रीय चासोबाट जोगाएर राख्न पनि नेपालले शान्ति मिसनलाई सदुपयोग गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। सामुदायिक विद्यालयमा कक्षा 11 र 12 को पढाइ सुरु भएको 3 दशक बितिसकेको छ, तर अहिलेसम्म ती तहमा पढाउने स्थायी शिक्षक एकजना पनि छैनन्। शिक्षकहरूले पेसाको स्थायित्वको माग गर्दै आन्दोलन गर्दै आए पनि सरकारले विज्ञापन खोल्न चासो नै दिएको छैन। शिक्षा मन्त्रालयले भने सङ्घीय शिक्षा ऐन मार्फत समाधान खोज्न पहल भइरहेको जनाएको छ।
देशभरका 3500 सामुदायिक विद्यालयमा कक्षा 11 र 12 को पढाइ हुन्छ। ती दुवै कक्षामा 4 लाख विद्यार्थी अध्ययनरत छन्। 3 दशकदेखि पढाइ हुँदै आए पनि अहिलेसम्म स्थायी शिक्षकको व्यवस्थापन हुन सकेको छैन। सरकारले 1800 विद्यालयमा 6000 शिक्षक बराबरको अनुदान सहयोग दिँदै आएको छ। बाँकी 1700 विद्यालयले आन्तरिक स्रोतबाटै शिक्षक व्यवस्थापन गरिरहेका छन्। तीनै शिक्षकहरू यतिखेर पेशागत स्थायित्वको माग गर्दै आन्दोलनमा छन्। का लागि मात्रै होइन, क्वालिटी एजुकेसनको कुरा हो। शिक्षक थप्नु पर्दैन विद्यालयहरूमा। त्यसकारणले गर्दा यसलाई सुधारात्मक पक्षमा हामी सबै मिलेर लागौँ। बिना स्रोत, बिना आधार, बिना योजना, जसले गर्दा यी उच्च माविका छात्रहरू पेन्डुलम भइरहेका छन्। समाउने हाँगो र टेक्ने धरती बिना हल्लिरहेका छन्। 3 दशकदेखि कार्यरत भए पनि पेशागत सुरक्षाको अभावमा शिक्षकमा निराशा बढ्दो छ, जसको प्रभाव शैक्षिक गुणस्तरमा परेको स्पष्ट देखिएको छ। अघिल्लो वर्षको कक्षा 12 को परीक्षामा सामुदायिक विद्यालयको उत्तीर्ण प्रतिशत 25% को हाराहारीमा मात्र थियो। शिक्षा मन्त्रालयले शिक्षकका समस्या समाधानका लागि पहल नगरेको भने होइन, तर राजनीतिक अस्थिरताका कारण मन्त्रालयमा छिटो छिटो हुने नेतृत्व परिवर्तनले शिक्षकका माग सम्बोधन हुन नसकेको शिक्षा मन्त्रालय नै स्वीकार छ। मन्त्रालयले ओन नगरेको नसकेको चाहिँ हो। मैले अरूलाई दोष लगाउन चाहन्न होइन, त्यसलाई समयमै सम्बोधन गर्नु पर्थ्यो। मैले अहिले अर्को निकायले गरेन भनेर दोष लगाएर उम्किन मिल्ने ठाउँ छैन। शिक्षा ऐन, नयाँ ऐनले समायोजनको बाटो खोल्छ र यो विषयहरू, थाहै गर्ने विषयहरू, समायोजनको विषयहरू चाहिँ सम्बोधन हुने ऐन नै हो होइन। 11-12 पढाउने शिक्षकको न्यायपूर्ण रूपमा व्यवस्थापन गर्नुपर्छ भन्ने लाइनमा न्यायको आवाज हामीले बोलिदियौँ भने यो न्याय खोज्ने काम चाहिँ हाम्रो काम यतिकै सम्भव हुन्छ। त्यो ठुलो काम छैन, त्यो जटिल काम छैन भन्ने मलाई लाग्छ। शिक्षक दरबन्दी पुनर्वितरण प्रतिवेदनले कक्षा 11 र 12 मा थप 8000 भन्दा बढी शिक्षक आवश्यकता रहेको देखाएको थियो। शिक्षकका माग सम्बोधनका लागि शिक्षा मन्त्रालयले पटक पटक सम्झौता गरे पनि कार्यान्वयन हुन सकेको छैन। आन्दोलन उत्कर्षमा पुगेपछि सम्झौता गर्ने अनि कार्यान्वयन नगर्ने प्रवृत्तिकै कारण शिक्षकको समस्या बेला बेलामा बल्झिने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपो कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अब शनिबारको स्वास्थ्य सल्लाहको सर्पदंशको जोखिम सधैँजसो हुने गर्छ। त्यसमाथि बर्सातको मौसममा झनै बढी हुन्छ। तर सर्पले टोकिहाले के गर्ने र कस्तो सतर्कता अपनाउने भन्नेबारे धेरैलाई थाहा नहुन सक्छ। यसैबारे टेकु अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर मिलन बज्राचार्यसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। खेतबारीमा काम गर्दाखेरि, घाँसपात गर्दाखेरि, बेलुका बिना कुनै लाइट सोर्स भन्न खोजेको कुनै टर्च लाइट बिना हिँड्दाखेरि त्यस्तो बेलामा चाहिँ बढी टोकेको देखिन्छ। त्यसबाहेक कहिलेकाहीँ चाहिँ कोही व्यक्तिहरू चाहिँ सर्पसँग जिस्किने, खेलाउने खालका नेचरका हुन्छन्, त्यस्ताहरूमा पनि सर्पदंश देखिएको छ। सबै सर्पले टोक्दाखेरि विष लाग्छ? सबै सर्प विषालु हुँदैनन् र सबै विषालु सर्पले पनि पूर्ण रूपमा विष नछोडेको हुनसक्छ। त्यसकारणले सबभन्दा पहिलो कुरा नै आत्तिनु हुँदैन सर्पदंश भइसकेपछि। प्रायः जस्तो सर्पदंश भइसकेपछि आत्तिने हुन्छ। आत्तिँदाखेरि चलिन्छ। चल्दाखेरि चाहिँ झन् त्यो विष एक ठाउँबाट अर्को ठाउँमा सर्न सक्ने अवस्था तीव्र रूपले सर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ झन् अप्ठ्यारो हुनसक्छ। सर्पले टोकिहाल्यो भने चाहिँ कस्तो लक्षण देखिन्छ र कुनै कुनै अवस्थामा चाहिँ सर्पले टोकेको पनि थाहा हुँदैन नि मान्छेलाई? त्यस्तो अवस्थामा चाहिँ कसरी थाहा पाउने मलाई सर्पले टोकेको छ भनेर? कुनै कुनै अवस्थामा चाहिँ सर्पले टोक्दाखेरि सर्पको टोकाइको जुन दाम हुन्छ त्यो दाम पनि नदेख्न सक्छ। हामीलाई जुन बाइट मार्क भन्छ त्यो बाइट मार्क नदेख्न पनि सक्छ। त्यसबाहेक अब कुनै कुनै सर्पमा चाहिँ अब सुन्निने होइन, अब त्यहाँ चाहिँ दुख्ने, त्यहाँ पानीको फोकाहरू आउने पनि हुनसक्छ। अब सर्पको विष हेरिकन अब कुनै सर्पले चाहिँ नसामा असर पार्ने हुन्छ, नसा सम्बन्धी लक्षणहरू हुनसक्छ, जसमा चाहिँ आँखाको ढक्कनीमा ठिकसँग उठाउन नसक्ने, त्यो बिस्तारै बढ्दै जाँदै तपाईँको यो छातीसम्म आएर श्वास प्रश्वास सम्बन्धी मांसपेशीलाई पनि असर पार्ने हुनसक्छ। कुनै कुनै सर्पको चाहिँ तपाईँको रगतलाई पातलो पार्ने हुनसक्छ होइन, रगतलाई धेरै पातलो बनाएर कुनै पनि अङ्गबाट चाहिँ रगत धेरै बग्ने, जस्तै रगतको उल्टी हुने, रगत दिशामा पिसाबमा जाने या मस्तिष्कमा नै रगत जम्दिने हुनसक्छ। सर्पले टोकिहाल्यो भने चाहिँ गर्ने गल्तीहरू चाहिँ के पाउनु भएको छ? गरी सर्पले टोकेको माथिपट्टि बेस गरी कुनै पनि किसिमको डोरी, कहिले रबरको ट्युबै भयो होइन, कुनै अरू किसिमको बान्ने कुराहरू भयो, त्यसले चाहिँ बेस गरी बाँधेर लिएर आउने। त्यसले बेस गरी बाँध्दाखेरि चाहिँ त्यसले राम्रोसित रगत सञ्चार जुन हुनुपर्ने हो त्यो रगत सञ्चारमा चाहिँ अवरोध ल्याउँछ।
जसले गर्दाखेरि चाहिँ अब पछिको अवस्थामा हातै काट्नुपर्ने अवस्था पनि आउन सक्ने हुनसक्छ, त्यो एउटा गल्ती देखिया छ होइन। अनि त्यसबाहेक अब गर्ने भनेको चाहिँ अब चराइमा झारमुरो लगाउने होइन, त्यसबाहेक गोबर लगाउने, पिसाबहरू लगाउने त्यस्तो खालको कुरा पनि देखिएको छ होइन। गर्नुपर्ने चाहिँ के हो? जुन ठाउँमा टोकेको छ त्यो ठाउँलाई धेरै चलाउनु भएन। यदि हातमा टोकेको छ भने हामीले साधारण के गर्न सकिन्छ भन्दाखेरि हातमा टोकेको छ भने हातलाई चलाउन नदिने के गर्न सकिन्छ, एउटा हातलाई सपोर्ट गर्ने कुनै पनि किसिमको स्लिङ भन्छौँ हामी, त्यो बनाएर हातलाई चलाउन दिनु भएन। खुट्टामा टोकेको छ भने त्यो खुट्टालाई हिँड्न दिनु, सकेसम्म उसलाई खुट्टा चलाउन दिनु भएन। लक्षणको आधारमा हेर्ने हो भने आधा घन्टादेखि 24 घन्टासम्म पनि लक्षण देखिन्छ होइन। त्यसले गर्दाखेरि मेरो बुझाइमा चाहिँ सक्दो चाँडो चाहिँ अस्पताल पुर्याउनुपर्छ होइन। देख्दै आङ नै जिरिङ्ग हुने चट्टानी भिरमा तुर्लुङ्ग डोरीमा झुन्डिएर मह शिकार गरेको दृश्य रोचक र साहसिक छ। परम्परागत सामग्री र सिपको प्रयोग गरी मह शिकार गरेको त्यही साहसिक दृश्य हेर्न आन्तरिक र बाह्य पर्यटकहरू पश्चिमी पहाडमा पुग्ने गरेका छन्। पछिल्लो समय कास्कीको माछापुच्छ्रे गाउँपालिकाले भिरमौरीको मह शिकारलाई साहसिक गतिविधिमा राखेर पर्यटक आकर्षित गर्ने योजना नै बनाएको छ। पोखरादेखि हेम्जा सिदिङ हुँदै करिब 25 किलोमिटरको सवारी यात्रा र 1.5 घन्टा पैदल हिँडेर कोप्रे भिर पुगिन्छ। भिरमा झुन्डिएर मह काटेको दृश्य हेर्न पोखराबाट नजिकै पर्ने भएकाले वडा नम्बर 9ले मर्दी खोलाको सिरानपट्टि सिदिङको कोप्रे भिरलाई अवलोकन स्थलका रूपमा विकास गरेको छ। यसपटक मह काटेको रोचक र साहसिक दृश्य मर्दी हिमाल पदमार्ग र माछापुच्छ्रे नमुना पदमार्गमा आउने पर्यटकले समेत अवलोकन गर्न पाए। सयौं सङ्ख्यामा स्थानीय र पर्यटकहरू त्यहीँ पुगे। सिदिङको वनमा बग्रेलती मह भिर भए पनि पर्यावरणीय सन्तुलन कायम राख्न कोप्रे भिरको मात्रै मह वर्षमा 2 पटक काट्ने गरिन्छ। देउतालाई यो रूपमा दिने आएथेरी हो, त्यो हुनाले आज हामी पनि यसरी नै आछौँ भाइ। कास्कीको माछापुच्छ्रे गाउँपालिकाले वडा नम्बर 9 कोप्रे भिरमा मह काट्न यस वर्ष बजेट विनियोजन गरेको थियो। त्यसो त यहाँका स्थानीय युनाइटेड सिदिङ युवा क्लबले मह काट्ने महोत्सव नै आयोजना गर्यो। गाउँका 8 जनाको भिरौटे टोलीले 2 दिनसम्म मह काटे। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना स्थापनापछि भिरमा मह काट्न टेन्डर हुने गरे पनि यस वर्षदेखि भने गाउँपालिकाको संयोजनमा स्थानीयले मह काटेका हुन्। हनी हन्टिङ चाहिँ परम्परागत रूपमा पनि गर्दै आइरहेको एउटा साहसिक खेल हो र त्यो खेललाई पनि अलिकति यो मर्दी हिमालको पर्यटकीय क्षेत्रमा पर्दो रहेछ भनेर अलिकति यो राष्ट्रिय स्तरमा नै प्रचार प्रसार गरौँ र माछापुच्छ्रे गाउँपालिकामा एउटा साहसिक हनी हन्टिङ पनि रहेछ भनेर एउटा प्रचार गरौँ भनेर। स्वादिलो स्वास्थ्यका लागि हितकर र शक्तिवर्धक हुनुका साथै धार्मिक कार्यका लागि पनि प्रयोग हुने भएकाले भिरमहको माग उच्च छ। तर पछिल्लो समय मानवीय क्रियाकलापका कारण भिरमौरी लोभ हुन थालेका छन्। सरकारले भिरमौरी सम्बन्धी नीति तथा योजना बनाएर व्यवस्थित गर्न सके राम्रो आम्दानीको स्रोत मात्रै होइन पर्यटन प्रवर्धन समेत हुनेछ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। अर्थ र विकास। काठमाडौँबाट धनगढीतर्फ उडेको श्री एयरलाइन्सको जहाजमा प्राविधिक समस्या देखिएपछि पुनः काठमाडौँ फर्किएर अवतरण गरेको छ। आज दिउँसो 3:30 बजे चालक दलका 4 सदस्यसहित 78 यात्रु बोकेर उडेको जहाज धनगढी विमानस्थलमा अवतरण गर्नुअघि हाइड्रोलिक फेल भएको थाहा भएपछि काठमाडौँ फर्किएको एक यात्रुले बताए। 9NANF कल साइन भएको उक्त जहाज क्याप्टेन नवीन बज्राचार्यले चलाएका थिए। यसअघि गत जेठ 23 गते पनि धनगढीका लागि उडेको सोही जहाज प्रेसराइजेसन फेल भएको भन्दै काठमाडौँ फर्किएको थियो। जहाजमा लगातार समस्या आउन थालेपछि नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले श्री एयरलाइन्सलाई ग्राउन्डेड गर्ने तयारी गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्समा उत्तर अफ्रिकी मूलका एक किशोरको प्रहरीको गोली प्रहारबाट मृत्यु भएपछि 4 दिन अघि सुरु भएको प्रदर्शन झन चर्किएको छ। प्रदर्शन साम्य पार्न विशेष युनिटका 45,000 भन्दा बढी सशस्त्र सुरक्षाकर्मी परिचालन गरिए पनि लियो, मार्सेली, ग्रेनबेल, स्ट्रासबर्ग सहितका सहरमा लुटपाट तथा आगजनी भएको छ। फ्रान्स शासित गुयेना तथा रियुनियनमा समेत हिंसात्मक प्रदर्शन भएका छन्। फ्रेन्च गुयेनाको राजधानी स्थित प्रहरी कार्यालयमा आगजनी गर्ने क्रममा प्रहरीले गोली चलाउँदा एक 54 वर्षीय व्यक्तिको मृत्यु भएको छ। सरकारले शान्त रहन प्रदर्शनकारीहरूसँग अपिल गरेको छ भने गृहमन्त्री गेराल्ड डर्मानिनले 1300 प्रदर्शनकारी पक्राउ गरिएको जानकारी दिएका छन्। प्रदर्शनका क्रममा हालसम्म 1350 वटा कारमा आगजनी गरिएका छन् भने भवनमा आगजनीका 234 वटा घटना भएको गृह मन्त्रालयले जनाएको छ। यस्तै सडकमा आगजनीका
भएका 2560 घटना भएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोनले गोली प्रहारको घटना अक्षम्य भएको भनेर दिएको अभिव्यक्तिको प्रहरी सङ्गठनले विरोध जनाएको छ। सन् 2017 मा बनाइएको कानुनले प्रहरीलाई गोली चलाउने अधिकार सम्बन्धी व्यवस्था लचिलो बनाएको थियो। अब बाँकी समाचार। अघिल्ला 2 साता हामीले तपाईहरूलाई पाटनदेखि चोभारसम्मका सम्पदाको यात्रा गरायौं। आज भने काठमाडौँको दक्षिण पश्चिममा रहेको ऐतिहासिक र सांस्कृतिक सहर कीर्तिपुर पुग्दैछौँ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने क्रममा तेस्रो प्रयासपछि कीर्तिपुर जितेको इतिहास छ। नेवार समुदायको बाहुल्य रहेको यस सहरको लोकप्रिय सम्पदा क्षेत्र बाघ भैरव र उमा महेश्वरमा आज हामी तपाईलाई पुर्याउनेछौँ। बल्खुबाट प्रवेश गर्ने क्रममा तलैबाट देखिन्छ थुम्कामा बसेको कीर्तिपुरको आकर्षक बस्ती। यहाँको भित्री बस्ती प्रवेश गर्न चारैतर्फ सिँढी मार्ग छन्। त्यही सिँढी चढ्दै हामी कीर्तिपुरको ऐतिहासिक बाघ भैरव मन्दिरतर्फ लाग्यौं। सम्पदाले भरिपूर्ण कीर्तिपुरमा जताततै चैत्य तथा सत्तल भेटिन्छन्। पुराना शैलीका अधिकांश घरलाई नयाँले प्रतिस्थापित गरिसकेका छन्। नजिकै देखियो हाम्रो गन्तव्य स्थल अर्थात् बाघ भैरव मन्दिर। प्यागोडा शैलीमा निर्माण गरिएको बाघ भैरव मन्दिर कीर्तिपुरको प्रसिद्ध मन्दिर हो। बाघ भैरवको मूर्तिमा शरीरको भाग माटो तथा मुखाकृति चाँदीको छ। भैरवको जिब्रो भने छैन। बाघ भैरव कीर्तिपुरवासीका आराध्य देव मानिन्छन्। धार्मिक सांस्कृतिक महत्त्वका साथै प्राचीन प्रस्तरकला र काष्ठकलाको अनुपम सङ्गम बाघ भैरव मन्दिर कहिले स्थापना भयो भन्ने यकिन छैन। तर पृथ्वीनारायण शाहले नेपाल उपत्यका जितेको 43 वर्षपछि नेपाल सम्वत 923 मा बाघ भैरव मन्दिरको जीर्णोद्धार गरेको इतिहास छ। मन्दिरले कीर्तिपुरको इतिहास झल्काउँछ। मन्दिरको गजुर रहेको भन्दा तल्लो तलामा लस्कर तरबार झुन्डाइएका छन्, जुन तरबार पृथ्वीनारायण शाहका सेनासँग लडाईँ गर्ने क्रममा स्थानीयले प्रयोग गरेको विश्वास गरिन्छ। बाघ भैरव परिसरको ठूलो घण्टा पनि निकै आकर्षक छ। कीर्तिपुर डाँडाको बीच भागमा रहेको बाघ भैरव मन्दिर परिसरमा गणेश, नारायण, इन्द्रायणी लगायत अन्य देवताका पनि मन्दिर छन्। बीचमा रहेको पोखरीले पनि यहाँको शोभा बढाएको छ। बाघ भैरवबाट पश्चिमतर्फ लागेपछि कीर्तिपुरकै सबैभन्दा उचाइमा रहेको उमा महेश्वरको मन्दिर पुगिन्छ। उमा महेश्वर मन्दिर जाँदै गर्दा देखिने ठूला ठूला भित्ते चित्रले कीर्तिपुर झल्काउँछन्। उमा महेश्वर शङ्कर पार्वतीको रूपमा पूजिन्छन्। राजा सिद्धिनरसिंह मल्लले भगवान शिव र पार्वतीको आराधनाका लागि बनाउन लगाएको मान्यता छ उमा महेश्वर मन्दिर। मन्दिरमा संरक्षकको रूपमा भीमसेन र कुबेरका मूर्ति राखिएका छन्। मन्दिर उक्लने खुड्किलाको दायाँ बायाँ हात्तीका मूर्ति राखिएका छन्। मानिसहरू यहाँ पूजा आराधनाका साथै काठमाडौँ उपत्यका अवलोकनका लागि पनि आउने गर्छन्। यहाँ चाहिँ यो डाँडा अनि यो मन्दिरहरू छ नि, जुन चाहिँ यो हाइटको यो मन्दिरहरूदेखि लिएर अनि आर्ट कल्चर हुन्छ नि, यहाँको मान्छेहरूको त्यो लाइफस्टाइल रमाइलो लाग्छ, राम्रो लाग्छ। मन्दिरहरू सबै नजिक भयो, घुम्नु पाइन्छ। साँझ टक्क राम्रो भ्यू देखिन्छ। अग्लो अग्लोमा माथि माथि मन्दिरहरू छन्, त्यही भएर सब ठाउँ देखिन्छ काठमाडौँ पुरै या कीर्तिपुरबाट। त्यही भएर राम्रो लाग्छ कीर्तिपुर। काठका ढोका, खम्बा र टुडाल 3 तल्ले उमा महेश्वरको मन्दिरका आकर्षण हुन्। मन्दिरमा विशेष गरी शनिबार र आइतबार दर्शनार्थीको भिड लाग्ने गर्छ। भाद्र पूर्णिमाका दिन उमा महेश्वरको आराधना गरी व्रत बस्ने परम्परा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ। काठमाडौँको दक्षिणकाली नगरपालिका स्थित चम्पादेवीमा आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पदयात्रा सञ्चालन गरिएको छ। डिभिजन वन कार्यालय काठमाडौँको आयोजनामा हात्तीवन प्रवेशद्वारदेखि 4.2 किलोमिटर पर रहेको चम्पादेवी मन्दिरसम्म पुग्ने पदमार्ग प्रवर्धनका लागि आज पदयात्रा आयोजना गरिएको हो। काठमाडौँको बल्खुबाट 10 किलोमिटरको दूरीमा रहेको चम्पादेवी पदमार्ग उपत्यकावासीलाई जैविक विविधता र
पर्यावरणीय दृष्टिकोणका लागि महत्त्वपूर्ण पदमार्ग हो। काठमाडौँ चाहिँ जो उपत्यकाको चाहिँ जनसङ्ख्या छ त्यसले चाहिँ मनोरञ्जन गर्ने यहाँको चाहिँ धार्मिक महत्त्व सांस्कृतिक सबै जैविक विविधताको अवलोकनको हिसाबले पनि यो त महत्त्वपूर्ण पदमार्ग हो र यो पदमार्ग चाहिँ विविध हिसाबले चाहिँ यसको चाहिँ क्षयीकरण हुने यसको विनाश हुने सम्भावना चाहिँ भएको हुनाले त्यसलाई रोक्नको लागि आम जनचेतना बढाउन र यहाँ विभिन्न सरकारवालाहरूलाई समेटेर चाहिँ यसको महत्त्व यसको चाहिँ यसलाई चाहिँ थप विकास यसको प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले आजको पदमार्गको चाहिँ यात्रा भनेर आयोजना गरेका हौँ। नेपाल पर्यटन बोर्ड र दक्षिणकाली नगरपालिकाको सहयोगमा पदमार्गमा ढुङ्गा छापिएको छ। काठमाडौँको मनोरम प्राकृतिक पर्यावरणीय क्षेत्रको अनुभव गर्न सकिने 3 घण्टासम्मको पदयात्राका लागि उपयोगी मार्ग धार्मिक सांस्कृतिक रूपमा समेत महत्त्वपूर्ण साबित हुने सहभागीहरूले जनाए। पहिलो दिन पदयात्रामा दक्षिणकाली नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा वडा कार्यालयका सचिव समेत सहभागी थिए। पदयात्रामा सामुदायिक वन समूहका प्रतिनिधि, विद्यालयका शिक्षक शिक्षिका पनि सहभागी भए। पदयात्रापछि यहाँको पर्यटनका सम्भावना र चुनौतीका विषयमा मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको प्रमुख आतिथ्यमा अन्तर्क्रिया समेत आयोजना गरिएको थियो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कुवेत बङ्गलादेशलाई 1-0 ले हराउँदै साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। आमन्त्रित टिमले बङ्गलादेश विरुद्ध थपिएको समयमा जित हात पारेको हो। बेंगलोरको कान्तिरोबार स्टेडियममा बङ्गलादेशले दोस्रो मिनेटमै गोलको अवसर खेर फालेको थियो। रकिब हुसैनको क्रसमा डिबक्सभित्र अनमार्क रहेका शेख मोर्सालिनको प्रहार गोलरक्षक अब्दुल रहमानले बचाउँदै कुवेतको खतरा टारेका थिए। 6औं मिनेटमा सलमान मोहम्मदको हेडर विश्वनाथ घोषले गोल लाइनबाट क्लियर गरेपछि बङ्गलादेशले गोल खानबाट बचेको थियो। 29औं मिनेटमा अल रसिदीको क्रस मुस्किलले बचाउँदै बङ्गलादेशी गोलरक्षक अन्सुर रहमानले अर्को खतरा टारे। 31औं मिनेटमा मोर्सालिनको क्रसमा रकिबले मौका चुकाउँदा बङ्गलादेशले दोस्रो सुवर्ण अवसर खेर फाल्यो। यसबाहेक दोस्रो हाफमा पनि दुवै टिमले गोल गर्न सकेनन्। 74औं मिनेटमा अल रसिदीको प्रहार रोक्दै रहमानले खेलमा 0-0 कै स्थिति कायमै राखे। निर्धारित 90 मिनेट गोलरहित बराबरीमा सकिएपछि खेलमा अतिरिक्त समय थप गरियो। थप समयमा कुवेतले अग्रता लियो। थपिएको समयको इन्जुरी टाइममा अब्दुल्लाह अलब्लोसीले गोल गरेका हुन्। 114औं मिनेटमा मोहम्मद रबिउल हसनले बक्स बाहिरबाट गरेको सशक्त प्रहार कुवेतका गोलरक्षक अब्दुल रहमानले नियन्त्रणमा लिएका थिए। 118औं मिनेटमा रकिब हुसैनको प्रहार ब्लक गर्दै रहमानले कुवेतको अग्रता कायमै राखेका थिए। सुमन रेजाले अन्तिम समयमा बराबरीको मौका खेर फाले। खेल सकिएपछि दुई टिम बीच केही बेर विवाद समेत भएको थियो। जितसँगै कुवेत फाइनल प्रवेश गर्ने पहिलो टिम बन्यो। कुवेतले आमन्त्रित टिमको रूपमा पहिलो पटक साफ च्याम्पियनसिप खेलेको हो। साफ च्याम्पियनसिपको दोस्रो सेमिफाइनलमा आयोजक भारत र आमन्त्रित टिम लेबनान बीचको खेल जारी छ। बेंगलोरको कान्तिरोबा रङ्गशालामा दुवै टिमले गोलका अवसर गुमाउँदा पहिलो हाफ गोलरहित बराबरीमा सकिएको छ। दोस्रो मिनेटमै लेबनानले गोलको अवसर खेर फालेको थियो। नदीम फरानको क्रसमा नादेर मातरले पेनाल्टी एरिया नजिकैबाट गरेको प्रहार बाहिरिएको हो। 8औं मिनेटमा फरानको क्रस गोलरक्षक गुरप्रीत सिंहले बचाउँदै घरेलु टिमको खतरा टारेका थिए। 16औं मिनेटमा भारतले अवसर बनाएको थियो। सुनिल छेत्रीले निकालेको बलमा साहल अब्दुलको प्रहार आकाशिएपछि भारतले मौका गुमायो। 30औं मिनेटमा प्रीतम कोटालले दोस्रो मौका खेर फाले। यो खेलको विजेताले फाइनलमा कुवेतसँग खेल्नेछ। एसियाली फुटबलको सबैभन्दा पुरानो र प्रतिष्ठित प्रतियोगिता डुरान्ड कपमा सहभागिताका लागि नेपाललाई प्रस्ताव आएको छ। भारतमा 1888 मा सुरु यो प्रतियोगिताको ट्रफी हिजो मात्रै सार्वजनिक गरिएको थियो। सोही कार्यक्रममा आयोजक इन्डियन आर्म फोर्सले प्रतियोगिताको 132औं संस्करणमा नेपालसहित दक्षिण एसियाली मुलुक बङ्गलादेश र भुटानका क्लबलाई आमन्त्रण पठाएको बताएको छ। हिजो भएको कार्यक्रममा आमन्त्रित टिमबारे उल्लेख नगरे पनि सेनाकै क्लबलाई बोलाउने तयारी भइरहेको छ। ए डिभिजन क्लब त्रिभुवन आर्मीलाई प्रस्ताव आए पनि प्रतियोगितामा सहभागिताबारे निश्चित भइ नसकेको बताइएको छ। आगामी अगस्त 3 देखि सेप्टेम्बर 3 सम्म आयोजना हुने यो प्रतियोगितामा 24 क्लब सहभागी हुनेछन्। विश्व फुटबलकै तेस्रो पुरानो प्रतियोगितामा आमन्त्रित टिम खेलाउन लागेको यो 27 वर्षमा पहिलो पटक हो। प्रतियोगिताको 131औं संस्करण गत वर्ष सम्पन्न भएको थियो, जसमा भारतीय फुटबलका लेजेन्ड सुनिल छेत्रीको बेंगलोर एफसीले मुम्बई सिटी एफसीलाई हराउँदै उपाधि उचालेको थियो। कप्तान छेत्रीको सो ट्रफी डुरान्ड कपको पहिलो उपाधि समेत थियो। जिम्बाब्वेमा जारी आइसिसी विश्वकप छनौटको प्लेअफमा भोलि नेपालले युएईसँग खेल्दैछ।
दुई पटकको विश्वकप च्याम्पियन वेस्ट इन्डिज आइसिसी एकदिवसीय विश्वकप ग्लोबल छनौटको सुपर 6बाट बाहिरिएको छ। स्कटल्यान्डसँग 7 विकेटले पराजित भएपछि वेस्ट इन्डिज 2 खेल अगावै विश्वकप छनौटबाट बाहिरिएको हो। विश्वकपमा वेस्ट इन्डिज सामेल नभएको यो पहिलो पटक हो। जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा स्कटल्यान्डले टस जितेर वेस्ट इन्डिजलाई ब्याटिङको निम्तो दिएको थियो। कमजोर सुरुवात गरेको टोलीले 43 ओभर 5 बलमा 181 रन बनाउँदा सबै विकेट गुमायो। 5 ब्याटरले दोहोरो अङ्कको स्कोर नबनाउँदै आउट हुँदा कुनै पनि ब्याटर अर्धशतकीय इनिङ्ससम्म पुग्नै सकेनन्। दोस्रो ओभरमा जोन्सन चार्ल्स र चौथो ओभरमा समार ब्रुक्स खाता नखोल्दै आउट भएका थिए। ब्रेन्डन किङ्स 22, कायल मार्स 5, साई होप 13 र निकोलस पुरन 21 रनमा पेभिलियन फर्किए। 7औं विकेटका लागि जेसन होल्डर र रेमारियो सेफर्ड बीच भएको 77 रनको साझेदारीले वेस्ट इन्डिज सम्मानजनक स्थितिमा पुगेको थियो। सेफर्डले 36 र होल्डरले 45 रन जोडे। स्कटल्यान्डका ब्रेन्डन म्याकमुलेनले सर्वाधिक 3 विकेट लिए। जवाफी ब्याटिङ गरेको स्कटल्यान्डले 43 ओभरमा 3 विकेट गुमाएर लक्ष्य भेट्यो। ओपनर क्रिस्टोफर म्याकब्राइड गोल्डन डक भएका थिए। दोस्रो विकेटका लागि ब्रेन्डन म्याकमुलेन र म्याथ्यू क्रसले 125 रनको साझेदारी निभाए। म्याकमुलेन 69 रनमा आउट हुँदा क्रसले 70 रनको अभिजित इनिङ्स खेले। जर्ज मुन्सीले 18 रन बनाउँदा रिकी ब्यारिङटन 13 रनमा अभिजित रहे। सुपर 6मा वेस्ट इन्डिज अङ्कविहीन छ। सन् 1975 देखि वेस्ट इन्डिजले नियमित रूपमा विश्वकपमा सहभागिता जनाउँदै आएको थियो। स्कटल्यान्ड 4 अङ्कसहित तेस्रो स्थानमा छ। स्कटल्यान्डले विश्वकप खेल्ने सम्भावना बलियो पनि बनेको छ। त्रिभुवन आर्मी क्लबका प्रफुल्ल महर्जन र रुकेश महर्जनको जोडी ललितपुरमा जारी तेस्रो प्रधानमन्त्री कप खुल्ला राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। महर्जन जोडीले नेपाल पुलिस क्लबका सुनिल जोशी र अनन्त श्रेष्ठको जोडीलाई 21-10, 21-15ले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएका हुन्। महर्जन जोडीले फाइनल प्रवेशका लागि कास्कीका विधान अधिकारी र आर्मीका पविन लिङथेपको जोडीसँग प्रतिस्पर्धा गर्नेछन्। विधान र लिङथेपको जोडीले नकिपोडका विवेक कन्दङ्गवा र नेल्सन राईको जोडीलाई 21-12, 21-14ले पराजित गर्दै अन्तिम 4मा स्थान बनाएका हुन्। यस्तै एपिएफका प्रिन्स दाहाल र विजय थापा मगरको जोडी पनि सेमिफाइनल पुगेको छ। यो जोडीले बालकुमारी रिमिक्स क्लबका सचिन डङ्गोल र सुमित महर्जनको जोडीलाई 21-18 र 21-19ले पराजित गरेको थियो। प्रिन्स र विजितले सेमिफाइनलमा पुलिसका जीवन आचार्य र विष्णु कटुवालको जोडीसँग प्रतिस्पर्धा गर्नेछन्। जीवन र विष्णुको जोडीले आर्मीका देवराज राणा र रोशन साउथको जोडीलाई 21-15 र 21-8ले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। बोइज अन्डर 11 र गर्ल्स अन्डर 13 तर्फ पनि सेमिफाइनल समीकरण पुरा भएको छ। खेलको समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।